हेलो एभ्रिवान, म पुनम चौधरी। हाम्रो कोरेलड्रॉको सिरिज चल्दैछ र आज हामी यस भिडियोमा चाहिँ के सिक्दैछौँ भनेपछि हामी सिक्छौँ एउटा क्रप टुल, नाइफ टुल, भर्चुअल सेगमेन्ट डिलिट टुल र इरेजर टुल आज सिक्नेछौँ र हामी कम्प्युटर स्क्रिनतर्फ हेर्छौँ। ओके, मेरो कोरेलड्रॉ खोलिसकेको छ र अब यसमा हामी त्यो टुल्सहरू युज गर्न सिक्नको लागि चाहिँ पहिला न्यू डकुमेन्ट लिनुपर्ने हुन्छ र एउटा न्यू डकुमेन्ट यहाँबाट क्रिएट गर्छौँ। त्यो भइसकेपछि हामीसँग यहाँनिर टुल बारमा सुरुमा चाहिँ क्रप टुल, नाइफ टुल, भर्चुअल सेगमेन्ट डिलिट टुल र इरेजर टुल हामी यसलाई युज गर्न सिक्दैछौँ र सबभन्दा सुरुमा चाहिँ क्रप टुल जुन हामी फोटोसपमा पनि सिकेको थियौँ। क्रप टुल कसरी काम गर्छ हामी हेर्छौँ यसमा, जस्तै कि मसँग यहाँनिर एउटा म यो पोलिगन ड्र गर्छु र यसमा म सेप टुल लिएर म यसलाई जिग्ज्याग गर्दैछु यसरी। यो भइसकेपछि इक्जाम्पलको लागि म क्रप टुल लिएँ। अब यो जुन सेप छ मसँग यसको आधा भाग मलाई चाहियो, आधा भाग चाहिएन इक्जाम्पलको लागि भने हामी सिम्पली यसरी जति भाग चाहियो त्यति भागलाई हामी यसरी सेलेक्ट गर्छौँ एन्ड क्रपमा क्लिक गर्छौँ। यो हाम्रो सेप क्रप भएर आउँछ। यो क्रप हामी सेपमा मात्रै होइन पिक्चरमा पनि क्रप गर्न सक्छौँ। इक्जाम्पलको लागि म यहाँबाट एउटा पिक्चर लिन्छु र मसँग यहाँनिर एउटा इमेज आएको छ। इमेज अन्तर्गत म यो इमेज लिँदैछु, राइट क्लिक एन्ड कपी इमेज, म कोरेलड्रॉमा सिधै पेस्ट गरिदिएँ डाइरेक्टली। र यो जुन इमेज छ यो इमेजको यताको एरिया मलाई चाहिएन भने यताको यो बाँकी पोर्सन भनेपछि हामी सिम्पली यसमा यसरी क्रप गर्न पनि सक्छौँ यसलाई। र यो यस्तो चाहिँ सानो पनि गर्न सक्छौँ र यति मात्रै होइन, यसलाई हामी रोटेसन गर्नु पऱ्यो भने रोटेट पनि गर्न सक्छौँ यसलाई। जस्तै मैले पहिला यतिकै नर्मली क्रप गरेँ, अब यसमा रोटेसन लगाउनु छ भने म यसलाई कन्ट्रोल जेड गर्दैछु, क्रपमा गएँ र यो जुन यसलाई म एरिया चाहिँ डिफाइन गर्छु पहिला र यसलाई म रोटेट गर्दैछु। ल 45 डिग्री रोटेट र यस्तै रोटेट गरेर हामी यसलाई कहाँनिरबाट राख्ने यस्तै राखेर क्रप गर्न पनि सक्छौँ र यसरी हाम्रो क्रप भएर आउँछ। यो भनेको क्रप टुलको काम। र टेक्स्टमा क्रप गर्नु छ भने पनि हामी टेक्स्टलाई पनि क्रप गर्न सक्छौँ। सिम्पली म यसरी कोटाही टाइप गर्दैछु र यो कोटाहीलाई क्रप गर्नु छ भने मानव यसबाट केही टेक्स्ट चाहियो, अरू टेक्स्ट चाहिएन भने जस्तै मलाई एभ्रिटा मात्रै टेक्स्ट चाहियो भने यसरी एभ्रिटा मात्रै टेक्स्टलाई म लिएर यसरी क्रप गरिदिन सक्छौँ। यो जुनसुकै अब्जेक्टमा होस्, चाहे टेक्स्टमा होस्, चाहे पिक्चरमा होस्, काम गर्छ है। र यो जानिसकेपछि अब नेक्स्ट हामीसँग छ नाइफ टुल्स। नाइफको मतलब चक्कु र चक्कु भन्ने बित्तिकै के कामको लागि गर्छ हामी थाहा छ नि हामीलाई, कुनै पनि कुरा काट्नको लागि होइन। अब यसमा हामी चाहे पिक्चर काटौँ, चाहे टेक्स्ट काटौँ, चाहे अब्जेक्ट काटौँ, सबै काटिन्छ यसले पनि सफ्टवेयरमा पनि होइन। र इक्जाम्पलको लागि म एउटा यो सेप ड्रो गर्दैछु र यसमा मैले यो रेड सिलेक्सन गरिदिएँ र आउटलाइन चाहिँ म भिडियो गरिदिन्छु र आउटलाइनको विथ चाहिँ म अलिकति ठुलो गरिदिएँ। यो धेरै ठुलो भइगयो अनि सानो भन्नु है। ओके, यति छ। र अब यहाँ नाइफ खोलिसकेपछि यहाँ थुप्रै अप्सनहरू छ हामीसँग र यो अप्सनहरू अन्तर्गत यदि मैले यो ननमा छ भने है, यो अटोमेटिकमा छ भने हामी यसरी सिम्पली यसरी क्लिक गरेर टान्न पर्ने हुन्छ यसरी र यसले क्रप गरिदिन्छ। कतिसक्यो यो। अब चाहिँ हामी बाहिर डिसिलेट गर्छ, एकपटक क्लिक गर्छौँ, सेलेक्ट हुन्छ र यसरी सारेर हेर्ने भने यो कतिसकेको छ। अब यस्तो देखि काटिसकेपछि त्यो हामीलाई यहाँ पनि ब्लु कलर चाहियो भने है, यहाँनिर अप्सन छ, हेर्छ थुप्रै अप्सन छ। नाइफ पनि सकेपछि अथवा यसलाई हामी यसरी पनि गर्न सक्छौँ। यसलाई क्लिक गर्छौँ र यसलाई हामी यसरी यो फेरि ह्यान्ड टुलबाट पनि यसरी कट गर्न सक्छौँ र यो जसरी हामी माउस सारेको छौँ त्यस्तै गरी यसले कट गरिदिन्छ। यसरी पनि काट्न सक्छौँ हामी है। यता लाइन पनि चाहियो भनेपछि चाहिँ त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यो जुन अर्को अप्सन पनि सिकिहालौँ, त्यसपछि यो ग्यापिङ हेरौँ होइन। यहाँनिर छ यसको बेजियर र यसमा चाहिँ के हुन्छ भनेपछि यसरी हामी आफ्नै हिसाबले यसलाई कर्भ गरेर पनि यसलाई फट गर्न सक्छ। होइन फट भएन, यसरी गयो भने यताबाट गयो, त्यसपछि यति गएर हेऱ्यो भने खडी गर्नु छ र यसै यतिको लागि काटिदिन्छ। यति हेऱ्यो हामी यो क्रप भइसकेको छ, तर यो ग्रुप छ अहिले त्यही भएर यो सही राखेको छैन। यसलाई ग्रुपमा गएर अनग्रुप गरिदियो भने मैले अब यो छुट्टा छुट्टै हुन्छ। यो छुट्टै भयो, त्यसपछि यो पनि छुट्टै भयो होइन। यसरी हामी चाहिँ क्रप गर्न सक्छौँ यसलाई। र अर्को अप्सन हामी हेरिरहेको छौँ यहाँनिर। अब कुन छ भनेपछि यो नाइफ टुल अन्तर्गत
हामीले म यो स्ट्रेट लाइनले 2 पोइन्ट लाइन टुल्स धेरै 2 पोइन्ट लाइन मोडमा त्यसपछि अब यो लाइन पनि हामीले काटेपछि यो बोर्डर जुन छ यहाँ मेन्टेन रहोस् हामी त्यो चाहियो भने यो अप्सन हामी टिक गर्नुपर्ने हुन्छ एकपल्ट एनेबल र यहाँबाट किप आउटलाइन सेलेक्ट गर्नु पऱ्यो र आउटलाइनलाई हामी यसलाई काटेपछि चाहिँ यसको आउटलाइन पनि मेन्टेन रहन्छ है फेरि गर्नु गयो कन्ट्रोल जेड भयो मेरो है सिङ्गल साइन र मैले यसमा क्लिक गरेँ त्यसपछि डुबल लाइन यस्तो खेलेको छु मैले यहाँबाट चाहिँ यो ननै छ र यसबाट केभ आउटलाइनमै राखेको छु र यहाँबाट यस्तै काजिने भने यो कटिहाल्छ र यसले आउटलाइन पनि मेन्टेन गरेर राख्छ होइन र यसरी काटेर हामी एउटा पजल तयार पार्न सक्छौँ सेपको पजल भनेको थाहा छ नि हामीलाई होइन यस्तै काट्दैन यस्तरी काट्दैन यस्तरी अब पजल भइसकेपछि यसलाई यताउता हामी सार्दिउँ यो ग्रुप छ फेरि है त्यसलाई अनुग्रुप गर्नु पर्यो पहिला त हामीले ग्रुप एन्ड अनग्रुप यो एन्डबाट टुक्रेको चाहिँ अब यो जुन छ यस्तै है यसै त थाहा पनि हुन्छ ल यसै पनि अनग्रुप गर्नु पर्यो ग्रुपबाट मैले अनग्रुप गर्थेँ यो खालिदिएँ मैले यो पनि खालिदिएँ यो जुन छन् यसलाई यस्तै सारेर अब हामी जोडेर यता रेक्टेङ्गल बनाउनको लागि एउटा यो पजल तयार गर्नुहुन्छ धेरै काटेपछि फेरि मिलाउनै गाह्रो हुन्छ फरक मिलाउन सक्ने भयो यसलाई यो यहाँको हो यो यहाँको हो यो यहाँको हो यो यहाँको हो त्यसपछि यहाँको हो यहाँको हो अनि यो यहाँको होइन त्यस्तै जोडेर पजल तयार गर्न पनि सक्नु ओके यो नाइट टुल सिम्पल र यसको लागि म एउटा अरू इमेज लिँदैछु यहाँबाट इमेजमा पनि हामी यो लाइन के अरे नाइट टुल युज गर्न सक्छौँ है जस्तै म यहाँनिर चाहिँ WATER वाटर मेलन इमेज छोड र यहाँबाट कुनै पनि एउटा इमेज म क्लिक गर्दैछु यसलाई क्लिक गरौँ जस्तैमा क्लिक गरेँ कपी इमेज गरेँ त्यसपछि गएर कोनरमा गएर यसलाई गर्दैछु S10 बडा साइड होइन ल यो आएको छ अब यसलाई पनि काट्नु पऱ्यो भने हामी सिम्पली काट्न सक्छौँ यहाँबाट म ग्याप लिएँ है र यसमा चाहिँ म 0.25 राखेँ टिप आउटलाइन र म एउटा यस्तरी क्लिक गरेर तान्ने गर्न सक्छु ल तपाईँले खाने अफ डिम यता यो काट्न पनि सक्यो है ओके यसरी काट्न पनि सक्यो हामी है यो नाइफ टुलको युज गर्दै त्यसै गरी अर्को छ हामीसँग भर्चुअल सेगमेन्ट डिलिट टुल र भर्चुअल सेगमेन्ट डिलिटको काम यो भर्चुअल सेगमेन्ट डिलिट टुलको काम के हो पहिला हामी बुझिहालौँ है यसको काम भनेको कुनै पनि ओभरल्यापिङ लाइन्सलाई डिलिट गर्छ ओभरल्यापिङ लाइनको मतलब भन्नाले के बुझ्छौँ भनेपछि हामी जस्तै म यहाँबाट यो एउटा रेक्टेङ्गल बनाएँ यसमा एउटा गोलो पनि थपिदिएँ फेरि म रेक्टेङ्गल लिएँ होइन एकदमै यो यताउता यो यस्तरी यो लाइनहरू राखिदिएन अब जुन यो लाइन अब यो सेप छ हाम्रो यहाँदेखि यो एउटा सिङ्गल सेप हो र यहाँदेखि एउटा सिङ्गल सेप हो र यो सेप सिङ्गल र यो सेप सिङ्गल बिचमा जुन यो लाइन आइरहेछ यो लाइनलाई हामी भन्छ ओभरल्यापिङ लाइन्स र यो लाइन हटाउनु पर्यो कुनै पनि एउटा सिङ्गल लाइन हटाउनु पर्यो भने हामी यहाँबाट भर्चुअल सेगमेन्ट डिलिट टुल सेलेक्ट गरेर यो एउटा सिम्बल आउँछ हाम्रो टुल र यसमा लाइनमा लगेपछि यो सिधा हुन्छ यस्तरी भनेको यो काट्नको लागि रेडी भयो डिलिट गर्नको लागि रेडी भयो अब यसमा क्लिक गरेपछि यो लाइन यहाँदेखि यहाँसम्म आउँछ नि डिलिट भएर जान्छ होइन यस्तरी यो लाइन हटाउनको लागि चाहिँ हामी भर्चुअल सेगमेन्ट डिलिट टुलको युज गर्छौँ यस्तरी र यसबाट हामी थुप्रै डिजाइनहरू तयार पार्न सक्छौँ है इक्जाम्पलको लागि एउटा फ्लावर बनाएर हेरौँ ल होइन र म यहाँनिर एउटा यो सर्कल ड्र गर्दैछु यहाँबाट यस्तरी सर्कल ड्र गरेर यतिको र यतिको भइसकेपछि म यसलाई कपी गर्दैछु यहाँबाट यस्तरी र यो सिधा छैन यो यस्तरी बाङ्गो टिङ्गो यो तलमाथि भयो भने दुइटैलाई सेलेक्ट गरेर हामी ई बटन प्रेस गर्छौँ यो हरिजन्टली अलाइनको छ र यो दुइटैलाई सेलेक्ट भएकै बेलामा यहाँनिर यो अप्सन हामी सिकेको छैन अहिले युज गर्दैछ यो इन्टरसेक्ट भन्ने म यसमा क्लिक गरिदिएँ र यो मेरो एउटा छुट्टै सेप तयार भएर आउँछ है र छुट्टै सेप तयार भएर आइसकेपछि अब यो जुन सेप छ म यो सेप म यहाँ लिँदैछु र यसलाई म फेरि क्लिक गरेर यसको सेन्टर पोइन्ट नै तल राख्दैछु र सेन्टर पोइन्ट राखिसकेपछि थोरै यता यस्तरी म कपी गरिदिएँ र अनुवाद गरेँ यस्तरी एक छ यो
र यो भइसकेपछि अब म यहाँबाट भर्चुअल सेगमेन्ट डिलिट टुल लिँदैछु र यसलाई मेन्टेन राखेर यो लाइन र यो लाइन मैले डिलिट गर्छु। त्यस्तै गरी यसलाई छोडेर यो लाइन र यो लाइन पनि डिलिट गरिदिएँ। त्यसै गरी यसलाई छोडेर यो लाइन अनि यो लाइन डिलिट गरिदिएँ। त्यसै गरी यो लाइन यसलाई राखेर यो लाइनलाई डिलिट गरिदिएँ। यसै क्लिक गरेर तारिने हुन्छ यसलाई है। यो भइसकेपछि अब यसमा कलर फिल गर्न पर्यो। कलर फिल गर्नको लागि चाहिँ म यहाँबाट स्मार्ट फिल लिँदैछु र यहाँबाट कुन कलर फिल गर्ने हो त्यो कलर लिएर यहाँबाट यसरी हामी सिधै क्लिक गरिदिएपछि यो कलर फिल भइहाल्छ। यसो क्लिक गर्दै ओके। त्यसपछि यो फिल भइसकेपछि म यहाँबाट अर्को कलर सेलेक्ट गर्दैछु यहाँबाट र म ग्रिन कलर लिनु पर्यो र यो ग्रिन कलरमा यसमा क्लिक गर्दै यसरी। त्यसपछि यसबाट म अर्को कलर लिँदैछु यहाँ येलो कलर र येलो कलरलाई म यसमा हाल्दै फिल गर्दै यसरी र हाम्रो यो एउटा फुल तयार भएर आउँछ। बेसमा अलिकति यो डिस्टर्ब देखिरहेको छ। म यसमा पुरै यसरी यो बोलो बनाएर सानो येलो कलर फिल गर्दै थिएँ है ल यस्तै। र हामी यो आइटम फुल तयार पार्न सक्यो भर्चुअल सेगमेन्ट डिलिट टुल युज गर्दै। यस्तै गरी एउटा अर्को इक्जाम्पल हामी हेर्न सक्छौँ। यहाँनिर म यहाँनिर कमन सेपमा गएँ। त्यसपछि यहाँबाट म लिँदैछु यो हार्ट सेप र म यसलाई यहाँनिर ड्र गर्दैछु यसरी ड्र गरेर स्टार्टेड। र त्यसपछि मैले यसलाई यहाँबाट कपी गर्दैछु यहाँनिर यसरी है कपी। र त्यसपछि म यसबाट अर्को यो ड्यु लिँदैछु यस्तै यो सेप र यसलाई म यहाँ ड्र गर्दैछु यसरी र यसलाई पनि मैले कपी गर्दैछु पिक टुल एन्ड यसलाई मैले यहाँनिर लाग्दैछु एउटा र यता यहाँनिर लाग्यो यस्तै। त्यसपछि बेसीको लाइन चाहिएन मलाई भनेपछि म सिम्पली यहाँबाट भर्चुअल सेगमेन्ट डिलिट लिन्छु र यसलाई क्लिक गरेर यसरी डिलिट गरिदिन्छु। यसलाई पनि डिलिट गर्दैछु। यो मेरो डिलिट भइहाल्छ। यसरी पनि हामी यो कट गर्न सक्यौँ बेसीको लाइनहरूलाई होइन। त्यस्तै गरी एउटा अर्को इक्जाम्पल हामी हेर्न सक्छौँ यहाँनिर होइन। इक्जाम्पलको लागि म फेरि एउटा अरू सर्कल लिएँ यसरी एउटा सर्कल गयो र यो सर्कल भइसकेपछि फेरि सानो गर्दैछु म अनि नभए ठिक छ। र अर्को फेरि म यहाँनिर एउटा अरू गोलो बनाउँदैछु यसरी र गोलो बनाइसकेपछि म यो गोलोलाई यहाँनिर राख्दैछु यसरी र त्यसपछि मैले यो सिधा भएर है यसलाई क्लिक गरेर म यहाँनिर यसलाई अलाइन गर्दैछु एक टिपोमा। त्यसपछि कन्ट्रोल आर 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 गर्थेँ मैले र सबैलाई सेलेक्ट गरेर मैले ई बटन दबाइदिएँ र यसलाई पनि यहाँनिर राख्दैछु यसरी। यो बहुत ठुलो छ। यसलाई सानो गर्नको लागि म यहाँबाट सानो पनि गरिदिएँ यसरी र एउटै लाइनमा अलाइन गर्नको लागि म यहाँबाट गाइडलाइन लिँदैछु यसरी यहाँबाट यतिको र यसलाई क्लिक गरेर म थोरै यता सार्दैछु यहाँनिरसम्म। यसको पनि यहाँदेखि यहाँसम्म आउनु पर्यो र यो गाइडलाइन चाहिँ माथि छ है थोरै त राख्ने। यो भइसकेपछि अब यो फेरि सानो गएको यसलाई थोरै ठुलो गर्नु पर्यो है यहाँसम्म यताको भाग ठिक छ। र भइसकेपछि अब म यहाँबाट लिँदैछु भर्चुअल सेगमेन्ट डिलिट टुल र यो पुरै एरियालाई मैले सेलेक्ट गरिदिएँ यो डिलिट भइहाल्छ। र अब मलाई यो लाइन चाहिएन यो म डिलिट गरिदिन्छु। यसपछि म यसलाई क्लिक गरेँ सेन्टर पोइन्टलाई भने यहाँ राखिदिएँ माथि त्यसलाई भने यहाँबाट क्लिक गरेर यहाँ राखिदिएँ यसरी र कति त त्यसलाई मैले सेलेक्ट गरेँ राखिदिएँ र कपी गरिदिएँ यही भर्चुअल सेगमेन्ट डिलिट टुल एन्ड डिलिट इट। र अब यो दुईवटा यता पनि बनाउनु पर्यो। अब फेरि यताबाट घुमाए नि हुन्छ यही प्रोसेसमा यहाँ भने यो दुईवटालाई यसरी सेलेक्ट गरेर सिपसँग दुईवटालाई सेलेक्ट गरेर कन्ट्रोल होल्ड गरेर यताबाट यसरी घुमाएर मेरो दुईवटा सेलेक्ट भएको छैन है। यसलाई सिपसँग क्लिक र कन्ट्रोलसँग एउटा हामी पकाइदिन्छौँ र कपी गरिदिन्छ यो एउटा हाम्रो भइहाल्छ। यो भइसकेपछि अब यसमा कलर भर्न पर्यो। कलर पनि भर्न सक्यो हामी सिम्पली यहाँबाट स्मार्ट फिल टुल छ क्लिक गर्दैछ यो कलर फिल भइहाल्छ हाम्रो। अर्को कलर यहाँनिर अर्को कलर यहाँनिर यसरी म पहिला यताको कलर फिल गरेँ है। त्यसपछि यहाँनिर रेड कलर मैले फिल गरिदिएँ। यो दुईवटामा एउटै गइरहेछ। यसको प्रब्लम भनेको यहाँनिर यो कतै हाम्रो लाइन चाहिँ यस भइरहेछ हेरिन यो हेर्दै र यताबाट पुरामा हिसाबले हुन्छन् र यताबाट यहाँ लाग्यो। ओके
र भइसकेपछि म फेरि स्मार्ट पेन टुल लिएर यसमा फिल गर्दैछु अब चाहिँ यो फिल हुन्छ है र अर्को कुन कलर बस्यो अब यो कलर फिल गरेँ मैले यसमा ओके यो भइसकेपछि अब यहाँनिर अब ह्यान्डल पनि बनाउनु पर्छ छाताको होइन त्यसको लागि चाहिँ म यहाँबाट 2.9 लिँदैछु र यहाँबाट म चाहिँ 9 तान्दैछु सिधा फेरि र 9 तानिसकेपछि अब थोरै तल र यसको आउटलाइनमा थोरै मोटो गर्दैछु र यतिको बोर्ड भयो अनि फर्म यतिको अझै कम लगभग 18 ओके ठिक छ र यसलाई म थोरै सानो गर्दैछु यतिको र बिचमा फेरि लाइन आयो फेरि यस्तै हामी यो भर्चुअल सेगमेन्ट डेट टुल यस्तरी क्लिक गर्न सक्छौँ तल अब समाउने ह्यान्डल चाहियो भनेपछि म टेक्स्ट टुल लिँदैछु यहाँनिर र क्यापिटल जे टाइप गरेँ मैले यसलाई ठुलो गरेँ र बोल्ड पनि गरिदिएँ मैले र उठाएर यहाँनिर लाग्यो राइस यसरी हामी यो छाता पनि बनाउन सक्यौँ है भर्चुअल सेगमेन्ट ग्लेड टुलको युज गर्दै यसरी त्यस्तै गरी अब हामीसँग लास्ट अप्सन अर्को बसेको चाहिँ इरेजर टुल अब इरेजर थाहै छ हामीलाई इरेजर के काम गर्छ होइन इरेजरले इरेज गर्ने काम गर्छ जस्तै यहाँबाट कुनै पनि एउटा सेप ड्र गरौँ त्यसपछि कलर फिल गरिदिए र इरेजर लिइसकेपछि यहाँबाट हामी सिम्पली यसलाई इरेज गर्न सक्छौँ यो इरेज गरिदिन्छ अथवा यस्तै हामी सिम्पली यहाँ क्लिक गरेर यो बोर्ड ठुलो भइरहेको छ यसमा सानो गरिदियो थोरै चाहे क्लिक गरेर यहाँ क्लिक गर्ने हो भने पनि यो सिधा इरेज गरिदिन्छ यो चाहे टेक्स्टमा होस् चाहे इमेजमा होस् चाहे अब्जेक्टमा होस् सबै ठाउँमा काम गर्छ है इरेज सबै ठाउँमा गर्छ र यो इरेजरको युज गर्दै म फेरि एउटा कमन सेप लिँदैछु र यहाँबाट म एउटा यो हार्ड सेप लिएँ र यसलाई मैले यहाँनिर ड्र गर्दैछु र ड्र गरिसकेपछि रेड कलर फिल गरिदिएँ त्यसपछि इरेजर टुल लिएर मैले यसलाई यहाँबाट इरेज गर्दैछु थोरै यसलाई म ठुलो गरेँ र यहाँबाट क्लिक गरेर यसलाई यहाँनिर क्लिक गरिदिएँ टिल टु डिग्यास होइन र यसमा मैले लेखिदिन्छु ह्याप्पी बर्थडे BARTSD होइन ह्याप्पी बर्थडे र यसलाई मैले यहाँनिर लाग्दैछु थोरै ठुलो गरिदिउँ क्लिक गरेर रोटेट गरिदिउँ तरी र यसलाई यहाँबाट फलो गर्नुपर्नेछ मलाई पनि र यसलाई पनि म रातो गरिदिएँ यसरी है यसरी हामी बिचमा लगाइदिन सक्ने थोरै अरू रोटेट गर्नुभयो यसरी ओके यसरी यो सिम्पल हाम्रो यो टुल युज गर्दै केही डिजाइनहरू बनाउन सक्यौँ है क्रप टुल म्याप टुल भर्चुअल सेगमेन्ट ग्लेड टुल र इरेजर टुल आज यो टुल युज गर्न जान्ने र यिनी प्र्याक्टिस गर्ने ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू